नेपाली सिनेमासँग जोडिएको प्रसङ्गमा चासोपूर्वक आफ्ना उपस्थिति जसले जहाँ जनाउँछ उनीहरूलाई मैले हितैषीका रूपमा लिने गरेको छु। त्यस कारण यो अर्थमा तपाईँहरू सबैजना मेरो हितैषी हुनुभयो। र अर्को मैले निर्वाह गर्दै आएको धर्म के हो भन्नु होला भने म हितैषीहरूसँग कहिले पनि झुटो कुरा बोल्दिनँ र प्रारम्भमै म यो निवेदन गर्दिउँ कि नेपाली चलचित्रका बारेमा कुरा गर्नुपर्दा आजकल म त्यति धेरै उत्साहित हुँदिनँ। वास्तवमा जीवनको यति लामो समय यो क्षेत्रसँग चाहिँ उठबस गरिसकेपछि म भन्न चाहन्थेँ कि चाहिँ नेपाली चलचित्रका बारेमा विषयगत कुरा गर्दा म झन् उत्साहित हुन्छु। तर दुर्भाग्यको कुरा म भित्र मेरो अवचेतन मनमा कुन चाहिँ मनोविश्लेषणात्मक एउटा पाटोले चाहिँ काम गर्यो, त्यो त्यसबारे खोजीनीति चाहिँ गरिएको छैन। तर एज अ म्याटर अफ फ्याक्ट आई डोन्ट गेट इन्करेज्ड। आई डोन्ट नो वाइ। त यो नट सो मच इन्करेजिङ मुड लिएर पनि मैले मेरो कर्तव्य निर्वाह गर्नका लागि चाहिँ तपाईँहरूको अगाडि म आएको छु। अब चलचित्र क्षेत्रको प्रत्येक विषयलाई गत 55 वर्षदेखि म साह्रै नजिकबाट निहालिरहेको छु। त्यसकारण ती सबै कुराहरूमा हामीले कुरा गर्न थाल्यौँ, त्यसका विषयमा चर्चा गर्न थाल्यौँ भनेदेखि निश्चित रूपमा हामीसँग धेरै लामो समय हुँदैन। त्यसकारण त्यसलाई कुनै एउटा पर्टिकुलर विषयमा कर्नर डाउन गर्नुपर्छ होला। त्यसदेखि माथि तपाईँहरूका केही जिज्ञासाहरू छन् भने त्यसलाई मैले जानेको हदसम्म तपाईँहरूको जिज्ञासा मेट्ने मैले प्रयत्न गर्नेछु। नेपाली सिनेमा जसलाई राष्ट्रिय चलचित्र उद्योग भनिन्छ, म सत्य हरिश्चन्द्रलाई पहिलो सिनेमा मान्दछु। सत्य हरिश्चन्द्रलाई पहिलो नेपाली सिनेमा मान्दाखेरि अब यो झन्डै 70 वर्ष पुरानो भइसक्यो त्यसको इतिहास। नेपालमा छायाङ्कन गरिएको पहिलो चलचित्र आमालाई नै मान्ने हो भने पनि त्यो 2022 सालतिर सुरु भएको कथा हो। त 22 सालबाट आज हामी 76 सालमा आइपुग्दाखेरि अब त 55, 56, 54 कति वर्ष पुरानो कुरा हो। तर अघि मैले सुरुमै उद्बोध गरे जस्तो म किन यस विषयमा कुरा गर्न उत्साहित हुन्न बाट मैले मेरो प्रसङ्ग सुरु गरेँ। त्यसको स्पष्ट जवाब चाहिँ मसँग छ। मानि किन त्यो विचार ममा आयो, I cannot explain that to you because I myself don't know about it. अनि तर त्यो विचारलाई घचघच्याउने प्रेरक तत्त्वका रूपमा चाहिँ केले काम गरेको छ भन्नु होला भने आज यति धेरै वर्षपछि पनि जसलाई हामीले राष्ट्रिय चलचित्र उद्योग भन्ने गरेका छौँ त्यो न राष्ट्रिय बन्न सक्यो, न त्यो चलचित्र बन्न सक्यो, न त्यो उद्योग नै बन्न सक्यो। भनेपछि राष्ट्रिय चलचित्र उद्योगको उद्देश्य लिएर जे जति पनि चाहिँ क्रियाकलापहरू सञ्चालन भए होला तिनले कहीँ न कहीँ गएर विश्राम लिए, थाँतीमा राखिए र त्यसदेखि अलिकति अलग किसिमका गतिविधिहरूले यसलाई छोप्दै चेप्दै बटार्दै हिसार्दै अगाडि बढेर लग्यो, अगाडि बढायो। फलत I am not in a situation to accept this as a national industry.
I am not willing to accept it as an industry. And फिल्म त हामीले केही एक्सेप्सनल केसेसलाई छोडेर बनाउन बाँकी नै छ। नेपाली जस्तो देखिने सिनेमाहरू मात्रै हामीले बनाएका हौँ। नेपाली सिनेमा त बनाउन अझ बाँकी नै छ। त्यसका लागि सिक्दैछौँ कि के गर्दैछौँ आई डु नट नो। तसर्थ यो राष्ट्रिय चलचित्र उद्योग हुन सकेको छैन। राष्ट्रिय किन हुन सकेको छैन भन्नु होला भनेदेखि नेपाल त मल्टी डाइमेन्सनल, मल्टी कल्चरल, मल्टी एथनिक चाहिँ एउटा रङ्गी चङ्गी फुलबारी हो नि। आज 3000वटा सिनेमालाई चाहिँ तपाईँ केलाएर हेर्नुहोस्, त्यसमध्ये कतिवटाले चाहिँ नेपालको मल्टी डाइमेन्सनल एसेन्सको बारेमा कुरा गरेको छ। कतिले त कुरा नै गरेका छैनन् होला। कुरा गरे पनि त्यसको शैली तपाईँले सोच्ने दिशाभन्दा अलिकति पर गएर गरेका छन् होला। नत्र भनेदेखि यो बहुआयामिक सुन्दरता बोकेको राष्ट्रमा भेटिने अनेक थरीका कथाहरू, तीमध्ये कतिले राष्ट्रिय भनिने चलचित्र उद्योगमा स्थान ओगट्न सफल भएको छ अथवा स्थान पाएको छ। आजसम्म नेपाली दन्ती कथामा एउटा सिनेमा बनेको छ। केही वीर योद्धाहरूका बारेमा मैले आफैले पनि त्यसरी बनाएँ। त्यसको लागि म त्यो दोषबाट मुक्त मैले आफूलाई चोक्याउनु मिल्दैन। त्यो पाटोको बेग्लै विश्लेषण गरौँला, तर बनाउन सकेका छैन। अझ केही समय अगाडिसम्म त मसँगै घटेको एउटा उदाहरण तपाईँहरूलाई सँग सेयर गरौँ कि मैले नेपाल भाषामा एउटा सिनेमा बनाएको थिएँ, राजनीति, जुन सिनेमा त्यो अस्ति भर्खर स्वस्तिमाजीले सार्क अवार्ड जुन पाउनुभयो, त्यस्तै त्यति बेला राजनीतिले पनि फिमेल इस्युमा बनेको सिनेमामा सार्क फेस्टिभलमा अवार्ड पाएको छ। तर राजनीतिमाथि ट्याग के थियो भन्नुलाई भने यो त नेपाली सिनेमा होइन, यो त नेवारी सिनेमा हो भन्ने यहाँका विद्वानहरूले भन्ने गर्नुहुन्थ्यो। भनेपछि नेवारी सिनेमालाई राष्ट्रिय सिनेमा होइन भन्ने मानसिकतासँग 3-4 जना 6-8 जना मान्छेले जुधेर जुझ्नु सक्दैन। जुत्दै ऊ थाक्छ। ती सम्पूर्ण थकावटको एक्युमुलेटिभ इफेक्ट भनेको चाहिँ जीवनको एउटा कालखण्डमा आएर तत्सम्बन्धी विषयप्रति अनुत्साहित हुनु। त्यो अर्थमा मैले सुरुमै म अनुत्साहित छु भनेर यहाँलाई निवेदन गरेँ। यो एउटा मसँग आफैसँग घटेको घटना भएर यसलाई मैले उदाहरणको रूपमा प्रस्तुत गरेको। यसदेखि बाहेक यो उद्योग हो भनेर इस्टाब्लिस गर्नको लागि भर्खरै नीति तर्जुमा गर्दैछौँ हामी। आजको दिनसम्म यो सांस्कृतिक उद्योग हो कि, सेवा उद्योग हो कि, मनोरञ्जन उद्योग हो कि, फलानु उद्योग हो कि, ढिस्कानु उद्योग हो कि, के उद्योग हो भन्ने निर्णय गर्न सकेका छैनौँ। प्रत्येक औद्योगिक गतिविधिको औद्योगिकै चरित्रहरू हुन्छन्। इंडस्ट्री मस्ट बेसिकली बेयर इंडस्ट्रियल कैरेक्टरिस्टिक्स। त्यो इंडस्ट्रियल कैरेक्टरिस्टिक्स मध्ये एउटा चाहिँ यथार्थ हो। यो चाहिँ उत्पादन, मौलिक उत्पादनलाई चाहिँ अगाडि बढाउनु। मौलिकताको हदमा हामी यति धेरै पछाडि परेका छौँ। आज यत्रो प्राज्ञिक चिन्तन हुँदैछ,
तपाईँहरूले यो दिस इज द फर्स्ट कन्फरेन्स इन रिगार्ड टु द एकाडेमिक पार्ट अफ नेप्लिस फिल्म भनेपछि त्यो इन्डस्ट्री नै हुन सकेका छैन। जुन कुरो राष्ट्रिय नै हुन सकेका छैन, जुन कुरो इन्डस्ट्री नै हुन सकेका छैन, यो दुईटा क्यारेक्टरिस्टिक्स बोकेर बन्नुपर्ने खालका सिनेमा बनाउनै सकिएको छैन। केही पनि नभएको छैन। केही भएको छ भने भारतीय चलचित्रको एक छत्र राज भएको राज्यमा नेपाली नाम गरिने चलचित्रको मार्केट चाहिँ सिर्जना भएको छ। यो मार्केटले झन्डै आफूलाई विकसित गर्दै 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 70-75% झन्डै 80% को चाहिँ मार्केट स्पेस आफ्नो पक्षमा पारिसकेका थियो। त्यो पछिल्लो समयमा गएर विशेष गरेर मल्टिप्लेक्सहरूको आगमनपछि त्यो घट्यो। तर उल्लेखनीय यदि एउटा कुरा यसले गर्न सक्यो भनेर हामीले केही कुरोमाथि घमण्ड गर्ने हो भने त्यो कुरो भनेको विदेशी चलचित्रको बजारलाई यसले जुन रूपले स्थापित गर्न सक्यो त्यो हाम्रो सबैभन्दा ठुलो उपलब्धि रह्यो गत 5 दशकभित्र। र सबैभन्दा ठुलो असफलता भनेको यसले प्राज्ञिक मान्यता कहिले पनि प्राप्त गर्न सकेन, जसका लागि आजका दिनसम्म आजको यो बिन्दुमा आइपुग्दासम्म पनि हामी सङ्घर्षशील छौँ। भनेपछि हाम्रो सबभन्दा ठुलो असफलता जुन हदमा यसले प्राज्ञिक मान्यता प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न नसक्नु, त्यसको पछाडि थुप्रै कारणहरू छन्। सबैभन्दा ठुलो सफलता विदेशी चलचित्रको बजारलाई 50-60% सम्म विस्थापित गर्न सक्नु। योदेखि बाहेक उल्लेखनीय हाम्रा उपलब्धि र उल्लेखनीय हाम्रा चाहिँ अनुपलब्धि त्यति चर्चा गर्न लायक खालका अरू केही पनि छैन। व्यक्तिगत छन् होला, केही क्षणका लागि स्टार्सहरू जन्मिए होला, केही क्षणका लागि कसैको जीवनमा आर्थिक उपार्जनको चाहिँ माध्यम अलिक बलियो देखिन गयो होला, तर ती स्थायी प्रवृत्तिका हुन सकेनन्। अस्थायी प्राप्तिलाई स्थायी सफलता मान्न सकिँदैन। र अर्को सबैभन्दा उल्लेखनीय कुरा, यो तपाईहरुको कन्फरेन्सको दौरान कसैले यसबारे कुरा गरेनन्, आई डु नट नो। अनफर्चुनेटली मैले कुनै पनि सेसन चाहिँ अटेन्ड गर्न पाएको छैन। पहिलो झन्डै 2 दशकसम्म त नेपाली भनिने चलचित्रका लागि नेपालीहरूले पटकथा नै लेखे। अब कस्तो सिनेमा बनाउने इतिहासलाई हामीले सुरु गरेको। हामीसँग सिनेमा खिच्न जाने क्यामेराम्यान थिएन होला, हामीसँग एडिटिङ गर्न जान्ने एडिटर थिएन होला, हामीसँग साउन्ड रेकर्डिङ गर्न जान्ने साउन्ड रेकर्डिस्ट थिएन होला, हामीसँग कलर करेक्सन गर्ने कलरिस्ट थिएन होला। चलचित्रसँग जोडिएको यसको प्राज्ञिक पक्षमा दक्षता हासिल गरेका दक्ष प्राज्ञिक जनशक्ति हामीसँग थिएनन् होला। तर नेपालमा संवादै लेख्न नजान्ने, कथै लेख्न नजान्ने, कथाका आधारमा पटकथा डेभलपै गर्न नसक्ने चाहिँ क्षमता भएका मान्छेहरू मात्रै थिए त। चलचित्र सुरु हुनुभन्दा अगाडि नेपालको साहित्यको इतिहास त धेरै माथि पुगिसकेको थियो। आमा र सत्य हरिश्चन्द्र बन्नुभन्दा अगाडि अत्याधिक मात्रामा लोकप्रिय भानुभक्त रामायण भानुभक्तले उहिलेसकेका थिए। देवकोटाजीले कैयौं कथाहरू लेखिसक्नु भएको थियो। गोविन्द बहादुर गोठाले, भिक्षुजी
यावत विजय मल्ल, बालकृष्ण सम, 101 लेखक त हामीसँग थियो नि। हाम्रो भण्डार, साहित्यको भण्डार असाध्य ओजस्वी ऐश्वर्यमय थियो। त्यसलाई हामीले एक्सप्लोइट गर्यौं। सरकारले नै एउटा संस्था खोल्यो, साई नेपाल चलचित्र संस्थान नाम गरेको। सिनेमा बनाउने उद्देश्यले सरकारले गठन गरेको संस्थाले पहिलो सिनेमा श्रीधर खनालजीले लेख्नु भएको मनोमान बनाउने हो र देवकोटाजीको मुनामन नै त्यही बेला बन्नु पर्थ्यो, अथवा समझीको प्रेम पिण्ड नै त्यही बेला बन्नु पर्थ्यो, वा म बन्नु पर्थ्यो, वा मुकुन्द इन्दिरा बन्नु पर्थ्यो, वा अन्तलेख बन्नु पर्थ्यो, कोही किन बर्बाद होस् बन्नु पर्थ्यो। यी सारा गरिमामय साहित्यिक ग्रन्थहरूलाई एकतर्फ थन्काएर बम्बईको फिल्म इन्डस्ट्रीमा अभिनयमा स्पेस पाउनका लागि सङ्घर्ष गरिरहेको एउटा सङ्घर्षशील व्यक्तिलाई निर्देशकका रूपमा भित्र्याएर कलकत्ताको देवसेन भन्ने नाम गरेको एकजना पेसावार लेखकले लेख्नु भएको पटकथामा तत्कालीन संस्थानका सञ्चालक समिति सदस्य श्रीधर खनालजीलाई कथा लेख्ने जिम्मा दिएर सिनेमा बनाउने हो। यो प्रश्नको उत्तर चाहियो नि। मैले त मेरो जीवन खेर फाले सरल त्यसको लागि सङ्घर्ष गरिएको त होइन। तर अब आजका जेनेरेसन, आजका चाहिँ जिउँदा जाग्दा चलचित्रकर्मी हुनका लागि सङ्घर्षरत समुदायको जीवन पनि खेर फाल्ने, त्यो दोषको जवाब कसैले दिनुपर्छ कि पर्दैन, यसबारे प्रश्न कसैले उठाएको छ। इतिहासमा यो कुरा उल्लेख भएको छ, नेपाली चलचित्रको इतिहास भनेर अब त एमए बिएको कोर्समा पढाउन थालिसक्यो। ती सबैलाई थाहा छ। तर सान्ता क्रुजको गल्लीमा देवसेन र मुख्तार अहमद नाम गरेका दुईजना भारतीय लेखकहरूले सिनेमाको पटकथाको पसल खोलेर बस्नु भएको र हाम्रा चाहिँ चलचित्र निर्माता निर्देशकहरूले गएर त्यो सिनेमा किनेर लिएर आएर त्यसलाई नेपालीमा उल्था गरेर बनाएका सिनेमाहरू नेपाली हुन्छन्। अनि त्यो नेपाली चलचित्र उद्योग मानेर त्यसलाई नेपाल सरकारले संसारभरिका सम्पूर्ण फेसिलिटी र चाहिँ कन्सेसन्सहरू चाहिँ उपलब्ध गराउनु पर्ने, त्यो न्यायसङ्गत भयो। नेपाली सिनेमाको वास्तविक उदयकाल त्यही बेलादेखि भयो जुन बेला नेपालीले नेपाली पटकथा लेख्यो। त्यो पहिलो पटकथा जहाँसम्म मलाई लाग्छ बग्लिदो आकाश हुनुपर्छ। Subject to verification. As far as I think, if my memory goes correctly, I think Lakshminath Sharma wrote the first script for Netflix film. भनेपछि नेपाली सिनेमाको इतिहासको श्रीबिन्दु त्यही हो कि अहिले त दिपेन्द्र के खनालको सिनेमाको स्क्रिप्ट दिपेन्द्र के खनालले नै लेखेको हो। रामबाबु गुरुङको सिनेमाको स्क्रिप्ट रामबाबु गुरुङले नै लेखेको हो। उतै बसिरहेको पुराना निर्देशक विश्व बस्नेतजीले बनाउनु भएका सिनेमाका पटकथाहरू पनि विश्व बस्नेतजीले नै लेख्नु भएको हो।
मैले लेखेको सम्पूर्ण चलचित्रको पटकथा मैले लेखेँ। मलाई गर्व छ त्यसो भन्न। जसलाई नेपाली चलचित्र उद्योग प्रारम्भ गर्यो भनेर श्रेय दिने गरिएको छ, तिनले दुईटा अपराध गरे। एउटा, नेपाली कथामा पटकथा लेखाउनै नपर्ने मान्छेलाई पटकथा लेखाएर लिएर आएर नेपाली नाम गरेर सिनेमा बनाउने प्रयत्न गरे। र अर्को त्योभन्दा पनि ठुलो अपराध, तिनको सट्टा आफ्नो नाम पटकथाकार भनेर क्रेडिट टाइटलमा लेखे। त्यो कुन हकको चाहिँ अपराध भयो? त्यो छेड्ने अपराध भयो। नेपाली सिनेमाको पहिचान प्राप्त गर्नका लागि सङ्घर्षशील छ आजको चलचित्र उद्योग भनेर भन्ने गरिएको छ। त्यो गलत प्रारम्भ भएको कारणले गर्दाखेरि नेपाली चलचित्रले नेपालीत्व ओगटेको आफ्नो अस्तित्व विकास गर्नकै लागि आज 3-4 दशक बिताउनु पर्यो। यो अभिशापबाट प्राप्त गर्न सकिने मुक्ति राष्ट्रिय चलचित्र उद्योग बनाउने तर्फको एउटा गहन अभियान बन्नेछ। त्यसमा चाहिँ यो प्राज्ञिक थलोले विशेषतः चिन्तन मनन गर्नु आवश्यक छ। मैले यी प्रसङ्गहरूमा यसकारण प्रवेश गरे कि यी प्रसङ्गहरूका बारेमा चाहिँ धेरै कम मान्छेहरू जानकार छन्। म स्वयं जानकार थिइनँ, म आफै पनि भ्रममा थिएँ। तर त्यो भ्रमबाट मुक्ति पाइसकेपछि मैले जानेको कुरा मैले अर्कोसँग सेयर गरिनँ भनेदेखि त मैले त्यो क्षेत्रप्रति नै गरेको अपराध ठहरिन्छ नि त। तसर्थ थुप्रो कुरा फलानु यस्तो गरे उस्तो गरे, यो आएको शिवशङ्कर पहिलो नायक, फलानी पहिलो नायिका, यो यहाँ दुनियाँभरका कुरा त सबैलाई थाहा छँदैछ। मैले प्राज्ञिक चिन्तनका लागि तयार भएर तपाईहरूसँग अन्तरङ्ग अन्तर्संवाद गर्नका लागि उपस्थित भइसकेपछि तपाईहरूले जान्नुपर्ने र जान्ने अधिकार राख्ने प्रसङ्ग के हुन सक्छ भनेर हिजो राति चिन्तन गर्दाखेरि यो पटकथाको इतिहासको कथा मैले तपाईहरूसँग सेयर गर्नुपर्छ भन्ने मन ठाने। त यो सुरुमै लथालङ्गियो के अरे लथालङ्ग के मैले करेक्टली भोक्याबुलरी प्रोनाउन्स गर्न सकिनँ, लथालिङ्ग भयो। एक करेक्ट गरौँला भन्दा भन्दै अर्को थरी कुराहरूले छोपिहाल्यो। अब सकेसम्म नक्कल नगरौँ भन्ने हाम्रो चाहिँ अभियान हो। 3rd ग्रेड हिन्दी सिनेमाहरूबाट नक्कल गरेर हामीले नेपाली सिनेमा बनायौँ, हामीले ठिक गरेनौँ। अब हामीले 3rd ग्रेड कोरियन सिनेमाको पनि त नक्कल गरेर बनाउनु भएन नि। 3rd ग्रेड इरानियन सिनेमाको नक्कल गरेर पनि बनाउनु भएन, नक्कल गरेरै बनाउनु भएन। नराम्रो बनाउनु पाइन्छ, नक्कल गर्न पाइँदैन। तपाईँ जान्नुहुन्न, जस्तो जान्नुहुन्छ त्यस्तै बनाउनुहोस्। मैले बनाएको वासुदेव म 10 मिनट हेर्न सक्दिनँ। हरेक फ्रेममा म त्रुटि देख्छु, मलाई आउँदैन थियो। मैले त्यही बनाएँ जो मलाई आउँथ्यो, तर मैले त्यो इमान्दारीपूर्वक बनाएँ, एउटा उद्देश्य लिएर बनाएँ।
नेपालीहरू पनि पटकथा लेख्न सक्छन् भनेर देखाउनका लागि बनाए। सिनेमा बन्नको लागि जस्तो किसिमको कथा हरिवंशजीले अस्ति भर्खर भन्नुभएको छ, तपाईले म तपाईलाई एकछिनपछि फोन गर्छु है। हामीले बनाउन चाहेको सिनेमा जस्तो कथामा सिनेमा त भर्खरै बन्न थाल्यो भनेर उहाँले भन्नुभयो नि। हि इज 100% करेक्ट। यस किसिमका सिनेमाहरूले पृथक धारमा निर्माण भए। आजकै सिनेमाको कुरा गर्नुहोस्, पशुपति प्रसाद, जात्रै जात्रा, जात्रा जात्रा सिरिज, छक्का पञ्जा टु अ सर्टन एक्सटेन्ट, अथवा अलिकति हटेर पस्किएको कथालाई सिनेमै मानिँदैन थियो नि। यो त सिनेमा होइन भनिन्थ्यो, यो चलचित्र होइन भनिन्थ्यो। यो चलचित्र हो भन्ने सोचेको भए त त्यति बेला चलचित्र बनाउनेहरूले त्यसमै चलचित्र बनाइहाल्थे। उहाँ विश्व बस्नेतजी हिरो, म आदि आदि हिरो, आदि आदि न हिरो भएर खेले सिनेमा सिन्दुर। अब त्यो नेपाली सिनेमा हो। त्यो सिनेमामा मैले खेलेको थिएँ भन्न पनि लाज लाग्छ कहिले कहिले, किनभने त्यसले नेपालीपन कुनै बोक्दै बोक्दैन। दौरा सुरुवाल लगाइदियो, एउटा लोकगीत समाविष्ट गर्यो, मादल बजाएको देखायो, त्यो नेपाली भयो। त्यो नीति कृतिमा गएर कुरा गर्न थाल्यो भनेदेखि त्यो डेप्थमा चाहिँ कुरा गर्नको लागि त कयौं घण्टा लाग्छ, कयौं घण्टा लाग्छ। बाई एन्ड लार्ज तपाईहरुको यो प्राज्ञिक उपस्थितिलाई, तपाईहरुको यो गरिमामय उपस्थितिलाई मैले निवेदन गर्न खोजेको कटु यथार्थ भनेको चाहिँ धेरै वर्षसम्म नेपालीले नेपाली सिनेमाको लागि पटकथा लेखेनन्। फलस्वरूप नेपाली सिनेमाले आफ्नो अस्तित्व जहिले पनि लरबराएको स्थितिमा प्राप्त गर्यो। यो एउटा fundamental mistake that we have committed while creating film industry in Nepal. It is so easy to count how many positive things that we did than to count how many negative things we did, because everything we did were negative. That's how I feel. यो विचारसँग अर्को मान्छे सहमत छैन भन्दैमा म मेरो विचार परिवर्तन गर्ने पक्षमा छैन। म यही विचारसँग मरेर जाने हो, किनभनेदेखि मेरो विचारमा म दृढ छु र मेरो अटल विश्वास छ मेरो विचारमा। My colleagues are most welcome to differ with me. I honor their thoughts and I expect them to do the same to mine. तो गंभीर प्रकृति को विवेचना गर्ने हो भनेदेखि नेपाली इतिहासले, नेपाली सिनेमाको इतिहासले आफ्नो बाटो कहाँ बिरायो त्यसको विवेचनाको पहिलो अध्यायमा हामीले कुरा गर्न पर्ने पटकथाकै बारेमा हो र कमजोर पटकथाका कारणले नै आजका दिनसम्म नेपाली सिनेमाहरू सफर गरिरहेछन्। थोरै राम्रा सिनेमाहरूले जुन ख्याति आर्जन गरेको छ त्यो ख्यातिको मात्रा नराम्रा सिनेमाहरूले सिर्जना गरेको क्षति भन्दा ठूलो छ। त्यसकारण क्षति कम देखिन्छ
ख्याति अलि बढी देखिन्छ। 95वटा सिनेमा त फ्लप हुन्छ नि, त्यसले त क्षति गरेको छ राष्ट्रिय चलचित्र उद्योगलाई, अब तथाकथित राष्ट्रिय चलचित्र उद्योगलाई। तर त्यो क्षति त्यो 4वटा 5वटा सिनेमाले आर्जन गरेको ख्यातिको तुलनामा सानो छ। त्यो ख्याति चाहिँ ठुलो छ। त्यो दैवले दिनुभएको एउटा आशीर्वाद हो। त्यो ख्यातिका कारणले गर्दाखेरि यहाँ राष्ट्रिय चलचित्र उद्योग भनिने हाम्रो नेपाली सिनेमा उद्योग अझै छ। तर यो हिसाबले नेपालका चलचित्रात्मक गतिविधिहरू अगाडि बढ्दै गयो भने प्रकारान्तरमा नेपालको नेपाली सिनेमा उद्योगको नगरी सिक्किम वा सिलगढी बन्नेछ। यो तपाईहरुले लेखेर राख्नुस्। मित्र राष्ट्र भारतकै कुरा गर्दाखेरि जसरी कलकत्ता त्यति गरुङ्गो चलचित्र उद्योगको भूमि थियो त्यो, तर चलचित्र नगरी बन्ने चाहिँ त्यो हक त तमिलनाडु र महाराष्ट्रले छिन्यो नि। भोलि सिक्किमले 10वटा राम्रो सिनेमा, नेपालले 2टा राम्रो नेपाली सिनेमा बनायो भनेदेखि फिल्म इन्डस्ट्री सरिहाल्यो। हामीले सोचेका छौँ त्यसबारे कहिले? अब मुलुकै सरे त फरक नपर्ने भएपछि उद्योग सर्दा के गर्नु? त्यसकारण हामी यसबारे सोच्दैनौँ। तर गहन चिन्तन बोकेको चलचित्रकर्मीले यसबारे सोच्नु पर्छ होला जस्तो मलाई लाग्छ। I can continue for hours because I have got so much to advocate in such a non-encouraging mood also. Encouraging mood मा भावे त अझ अन्धेरै कति भन्न सक्थे होला। So let's sum it up at this point and open the floor for any kind of questions that you may have. Please. त भइ नै हाल्यो। यो सुरुवात गलत भएछ है भन्ने थाहा पाएपछि पनि त्यसलाई कन्टिन्यू गरिराख्यो। त्यही बेला करेक्ट गरे हुन्थ्यो नि। तर अब हुने करेक्सन्सहरू भनेको एभोल्युसनरी रूपमा हुन्छ कि, माने त्यसलाई आजको भोलि नै करेक्ट गर्न सकिँदैन। त्यो एभोल्युसनरी प्रोसेसका सङ्केतहरू चाहिँ देखा पर्न थालेका छन्। त्यसकारण हामी भोलिको चलचित्र उद्योगका बारेमा चाहिँ आशावादी हुन सक्छौँ। देयर आर इन कम्पेरिजन धेरै राम्रा राम्रा चलचित्रकर्मीहरू बौद्धिक दृष्टिकोणबाट, प्राज्ञिक दृष्टिकोणबाट, प्राविधिक दृष्टिकोणबाट उनीहरूको प्रवेश हुँदैछ। नयाँ विचारको प्रवेशलाई बन्देज लगाएर राख्दा त नवीनता भन्ने कुरो कहिले पनि आउँदैन। त्यसलाई त सदा खुला राख्नुपर्छ। त्यो ढोका जहिले पनि खुला रहनुपर्छ। त्यो ढोका खोल्न सक्नेसम्म हामीले वातावरण सिर्जना गर्न सक्यौँ। त्यसमा 100 जना छिरे भने 100 जना चाहिँ पोख्त मान्छेहरू छिरे भन्ने होइन। त्यो 100 जनामा 2 जना त्यस्तो छिर्दा पुगिहाल्यो भनेपछि त्यो कोर्स एभोल्युसन कसैले चाहिँ जानिकन यसलाई करेक्सन गर्नै पर्छ भनेर जोडदार रूपले लागेर करेक्ट भएको होइन।
एभोल्युसनरी प्रोसेसबाट त्यो कोर्स चाहिँ करेक्टेड भयो अनि त्यो कोर्स करेक्टेड भएर अब आउने सिर्जनाहरूले धेरै आफ्ना कुराहरू बोक्न खोजिरहेका छन्। त्यो सिम्पटम्स देखिएको छ, तर जुन मात्रामा त्यस्ता कुराहरू आइरहेछन् त्यसले पुगेको छैन। त्यसलाई अझ बढाउनु पर्छ। फेरि त्यसलाई पनि इक्वल अमाउन्टमा चाहिँ डिस्टर्बेन्सहरू, बीचमा दुर्गा नन्दिनी टाइप अफ सिनेमाहरू पनि आउन थाले, पोर्नोग्राफी। त्यसले टु अ सर्टन एक्सटेन्ट डिस्टर्ब गर्यो, तर त्यो आफै हराएर गयो। खराब कुराहरू आफै हराएर जान्छन्। अब जस्तो अब त्यो पैसाको लोभमा मात्र केन्द्रित। अब एउटा मुख्य कुरा के भन्नु होला भने तपाईँको प्रश्नसँग प्रासङ्गिक हुने भएर सिनेमा इज एन आर्ट विथ हाइएस्ट अमाउन्ट अफ कमर्सियल पोटेन्सियालिटी। त्यो हाइएस्ट अमाउन्ट अफ कमर्सियल पोटेन्सियालिटीलाई चाहिँ हामीले बुझ्यौँ र त्यसको पछि पछि लाग्दै गयौँ। इट इज एन आर्ट भनेर बिगिनिङमै भनिएको कुराप्रति चाहिँ पछि लाग्न सकेन। त्यो ब्यालेन्स त राख्न सक्नु पर्यो नि। इट हैज कमर्सियल पोटेन्सियालिटी, नो डाउट, बट that commercial potentiality will have to be exploited artistically. Art part missing भयो। कमर्सियल पोटेन्सियालिटीको पार्टमा यहाँका जग्गा दलालहरू र मम पसलेहरू दौडिन थाले, सिनेमा बनाउने भनेर। गर्लफ्रेन्ड हिरोइन, भतिजा हिरो, त यस किसिमका चाहिँ कुराहरूले चाहिँ ओगट छ। तर तिनीहरूलाई समयले नै फिल्टर गरेर लगेको हुन्छ कि त्यो फिल्टरिङ प्रोसेस हेज स्टार्टेड। त्यो फिल्टरिङ प्रोसेस पनि स्टार्ट नभए भए त त्यस किसिमको सिनेमाको चाहना राख्ने मान्छेहरू शालिग्राम भइसक्थे। तर त्यो सानो छिनो आशा जीवित रहेको भए भएर नेपालको चलचित्र कर्म अप्टिमिस्टिकली नै अगाडि बढेको छ। द्याट्स माई स्टडी। मैले पटकथा नेपालमै लेख्ने इतिहास सुरु गरेँ, म जिन्दाबाद भने होइन। त्यति बेला म पनि युवक, मेरो कपाल फुलेको थिएन, दाँत झरेको थिएन, जुङ्गा फुलेको थिएन, स्लिम थिएँ। झन्नै तपाईँको जस्तै जोस थियो ममा पनि। र एक हुल युवाहरू चाहिँ आफ्नो कथा आफैले लेख्न सुरु गर्नुपर्छ भन्ने अभियानलाई तीव्रता दिन थाले। तुलसी घिमिरेजीले भारतमै बसेर गर्न थाल्नुभयो, किशोर राणाजीहरूले यहाँ गर्न थाल्नुभयो। त्यही क्रममा मैले पनि चाहिँ 51 दिन लाएर डाक्टर ध्रुवचन्द्र गौतमसँग बसेर वासुदेव लेख्याउँ। अब वासुदेवमा तामाङ कल्चर कहाँ राख्ने त्यो त मैले ठाउँै देखिनँ। माने त्यो कथाले नै त्यो डिमान्ड गरेन। तर तपाईँले अहिले उल्लेख गर्नुभएका विषयवस्तुहरूलाई लिएर सिनेमा बनाउन हामी एकदमै इच्छुक छौँ। अब मैले नबनाएको चाहिँ निर्माता नपाएरै हो। यस्तो त हाल्नु पर्यो। फेरि यहाँ तपाईँले भन्नुभएको जस्तो सिनेमाको लागि पैसा खर्च गर्ने मान्छे प्राप्त गर्नै सकिन्न। विनोद चौधरीजीले 7 लाख रुपियाँ हाल्नु भएको थियो वासुदेवमा। वासुदेवलाई बनाउने सट्टा भत्काउनु हो। लभ सङ चाहिन्छ, आइटम सङ के भन्नु थाल्नु। अब त्यो मजबुरन राख्नु पर्यो नि। प्रोड्युसरलाई तपाईँले माइनस गर्न सक्नुहुन्न। यस्ता इनसाइड स्टोरिजहरू जोडिएका हुन्छन्। तर
तपाईको भनाइलाई कहाँनिर मेरो चाहिँ दृढ समर्थन छ भनेदेखि नि त्यस्तो सिनेमाको लागि पैसा खर्च गर्न सक्ने अथवा खर्च गर्न चाहने निर्माताहरूको भएको समाज बनाउनका लागि चाहिँ म काम गर्न चाहन्छु। जुन दिन त्यस्ता निर्माताहरू पर्याप्त मात्रामा समाजभित्र हुन्छन् तपाईले अहिले भर्खरै उल्लेख गर्नुभएका किसिमका प्रश्नहरू नै उठ्दैन। मानसिक रूपले त्यसको लागि तयार हुनु पर्यो नि। मैले मेरो कुरा गर्दाखेरि अब इन्डियन फिल्म इन्डस्ट्रीको कुरा गरौँ। इन्डियन फिल्म इन्डस्ट्रीमा नि त्यो मल्टिपल करोड्स अफ रुपिजको त त्यसको चाहिँ म्युजिक इन्डस्ट्री नै छ हैन। त्यो बनाउनमा त्यहाँका आधुनिक सङ्गीतकारहरूले सृजना गरेको सङ्गीतले काम गरे होइन नि। जब उहाँहरूले फिल्म इन्डस्ट्रीमा गुजराती, बङ्गाली, पन्जाबी फोक म्युजिकलाई ब्लेन्ड गर्न थाल्नुभयो, फोक म्युजिक सो वेल ब्लेन्डेड इन मोडर्न सङ्ग्स, त्यसपछि मानिसहरू त्यो गाना बजाएर अमेरिकाको डिस्कोथेकमा पनि नाच्न थाले। इन्डस्ट्री कहाँबाट कहाँ पुग्यो। तपाईले त्यो काम राम्ररी गर्न सक्नुहुन्छ जो काम तपाईँ जो कामबारे तपाईलाई जानकारी छ। त्यो काम भने तपाईको काम। अब सनी लियोनले गुन्यौ चोली मार्न आउँछ, त्यो त हाम्रै महिलालाई आउँछ नि। हामीले जति बुलन्द रूपले त्यो लगाउन सक्छौँ होला त्यो चाहिँ उसले लगाउन सक्दैन। भनेपछि जुन कुरा अरूले हामी जतिको गर्न सक्दैन त्यो कुराका आधारमा हामीले आफ्ना कुराहरूलाई अगाडि बढाउनु पर्ने हो नि। कोदोको रक्सीलाई कहिले हामी अगाडि बढायौँ? अरबौं रुपियाँको इस्कस त हामीले इम्पोर्ट गर्यौँ नि। राष्ट्राध्यक्षको चाहिँ रात्रि भोजमा नेवारी रक्सी चल्छ, फ्रेन्च वाइन चल्छ नि। आफ्नो चिजमा घृणा गर्नु र अर्काको चिजलाई माया गर्नुको प्रतिफल हो यो। तपाईको प्रश्नको उत्तर आजभन्दा 3 दशक अगाडि भेटिसकिन्थ्यो यदि हामीले हाम्रो कुरालाई माया गर्न जानेको भए। राजा भोजा बिरयानी खुवाउनु सट्टा मोमो पाए हुन्छ नि, हुँदैन? यो हाम्रो खाना हो भनेर खाएर सो त्यो एन्टायर त्यस्तो मानसिकता भएको समाजलाई परिवर्तन गर्न खोज्नु पहिलो हाम्रो चाहिँ कर्तव्य हो। र त्यो परिवर्तन गर्नका लागि सिनेमा असाध्यै पावरफुल टुल बन्न सक्छ भनेर सिनेमामा लाग्यो। द्याट्स अल। कुनै कुरा तपाईले गर्दा तपाईको नैसर्गिक अधिकार चाहिँ हनन हुनुहुन्न। कुनै पनि नियम लागू गर्दा त्यसले तपाईको नैसर्गिक अधिकार हनन भएको हामीले ठहराउनु हुँदैन। तसर्थ जुन कुरो समाजमा पस्कन हुन्न त्यो त पस्कनै हुन्न। त समाजमा पनि त्यस्तो कुरा पस्कन पाइन्छ। तपाईँ चाहिँ ट्रिपल एक्स सिनेमा बनाउन सक्नुहुन्छ, त्यो तपाईको स्वतन्त्रताको हो। तर ट्रिपल एक्स सिनेमालाई सिनेमा भनेर देखाउन पाउनुहुन्न। ट्रिपल एक्स सिनेमालाई ट्रिपल एक्स सिनेमै भनेर देखाउनुहोस्। यदि कोही त्यो हेर्न जान चाहन्छ भने तर छद्म भेषमा तपाईँ चाहिँ वाल्मीकि रामायण भनेर निलो छोरी हेर्नु पाउनु। तसर्थ शनिबार
होस्, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, जुनसुकै बार होस्, जुनसुकै सो होस्, नेपाली सिनेमाप्रति अतिरिक्त आकर्षण जागृत गर्न सकेको अवस्थामा तपाईले अहिले भर्खरै भन्नुभएका जस्ता किसिमका कानुनको आवश्यकतै पर्दैन। तपाईको मनभरि राष्ट्रियता छ भने पशुपतिमा आरती गाउँदाखेरि राष्ट्रिय गान गाउनुपर्छ? राष्ट्रिय गान सम्झेर राति 12 बजे एक्लै ओछ्यानबाट उठे पनि हुन्छ, म त उठ्छु। त्यसो गर्दा राष्ट्रियता कम हुन्छ? हुँदैन। तसर्थ संसारभरका कुनै पनि सरकारले जुनसुकै नियम कानुन लागू गर्नु पर्दा पनि उसले त्यो रूल नियम मानवको नैसर्गिक अधिकार हनन गर्ने गरिकन लागू गर्न पाउनु हुँदैन। महिलाहरूको भूमिका सिनेमाले कुन दर्शमा चित्रण गर्न खोजिएको थियो भन्ने कुरा नि हेर्नका लागि महिला अधिकार कर्मीहरू सिनेमा हेर्न जानुपर्छ। सिनेमा हेर्न कहिले पनि नजाने, युट्युबमा डिजिटल फेसिलिटिजमा मात्रै आफूलाई लिमिटेड राखेर त्यहाँबाट देखाइने सिनेमाहरू मात्रै हेर्ने होइन। अहिले पासवर्डमा सनी लियोनजीले नाच्नु भएको छ नि। सबै निर्देशकले गत 70 वर्षमा नेपाली महिलालाई त्यसरी मात्र चित्रण गरेका छन्। मैले त मेरो जिन्दगीमा कहिले पनि बिर्सन नसक्ने 4 जना मान्छेको नाम लिनु पर्दा 4 जना महिला हुन्छ। एक दिन मैले यस्तै आर्टिकल लेखेको थिएँ, मेरी श्रीमतीले झन्डै मलाई डाइभोर्स गर्यो। त्यो एकजना सावित्री कट्याल, दोस्रो राजमती, तेस्रो बसन्ती, चौथो हेलेन बसे। These 4 are in depth related to me. It's been so many years I have portrayed them in films, but even today I sleep with them. They are so much in my mind. मैले जानिन होला, I might have been a foolish person. To whatever extent I try to portray, मैले आफ्नो उदाहरण दिन सजिलो हुन्छ है, जस्तो अरूहरूले पनि गर्नुभएको छ। To whatever extent I try to portray Nepalese woman in celluloid screen, त्यसको बारे विवेचना गर्नका लागि त त्यो सिनेमा हेरे हुनु पर्यो नि। अब हाम्रा महिला अधिकार कर्मीहरूले त्यो सिनेमै हेर्नु भएको छैन। एउटा कुरा, त्यो सिनेमा नहेरे पनि त्यो किताब पढ्नु भएको चाहिँ हुन्थ्यो नि, त्यो पनि पढ्नु भएको छ भनेपछि एफोर्ट्स नभएको हुँदै भयो। जस्तो मेरो जस्तो थिङ्किङ भएको निर्देशकले त महिलालाई सबैभन्दा माथिल्लो स्थानमा राखेर ट्रिट गर्ने गरेको छ। I might be one film director. I've directed very few films. In 55 years long career of mine, I have directed 8 films. And out of that, 5 वटामा मेरो प्रमुख पात्र चाहिँ महिला र महिला सशक्तिकरणकै कुरा गरेका छ त्यसले चलचित्रात्मक रूपबाट। तर अगेन इट बोइल्स डाउन टु दि सेम पोइन्ट, उहाँले अघि उचाल्नु भएको जस्तो त्यसलाई बुझ्ने समाज चाहिँ हामीले सिर्जना गर्न सकेका छैनौँ। त्यसलाई अप्रिसिएट गर्ने समाज हामीले सिर्जना गर्न सकेका छैनौँ। त्यो हाम्रो राजनैतिक दुर्गति हो,
त्यो हाम्रो शैक्षिक दुर्गति हो, त्यो हाम्रो आर्थिक दुर्गति हो, त्यो विश्लेषणको बेग्लै पाठ हो। तर चलचित्र कर्मीहरूले हाइएस्ट अमाउन्ट अफ रेस्पेक्ट प्रिस्क्राइब गरेर फिमेल क्यारेक्टर्सहरूलाई सिनेमाको स्क्रिनमा देखाएका छन्। भनेपछि एटलिस्ट मैले आफैले गरे भएर नि यो एलिगेसन्सलाई म चाहिँ स्वीकार्दिनँ। अनि मैले कतिचोटि सोधेको छु, मेरो थुप्रै महिला अधिकार कर्मीहरू साथी हुनुहुन्छ, लिपस्टिक लाएर गफ गर्न आउनुहुन्छ। अनि फलानु सिनेमा हेरेको छु, हेर्नु भएको छ भनेर सोध्छु, छैन। यो फलानु सिनेमा हेर्नु भएको छ, ए छैन भन्नुहुन्छ। अनि फलानु सिनेमा हेर्नु भएको छ, अझै छैन भन्नुहुन्छ। अब केही हेरेकै छैन त अब मैले के विवेचना गर्ने? तर रङली पोर्ट्रेट भएको पनि छ। त सुरुकै कालदेखि नेवार पात्रहरूलाई हाँसोको पात्र देखाउने, तराईका पात्रहरूलाई हाँसोको पात्र देखाउने, उहाँले भन्नुभएको जस्तो गुरुङ, मगर, लिम्बू पात्रहरूलाई हाँसोको पात्र देखाउने, त्यसको त राइट फ्रम द बिगिनिङ वी हेभ बिन अब्जेक्टिङ। तसर्थ एफोर्ट्स भएको छ, तर त्यो एफोर्ट्स मिनिङफुल्ली अप्रिसिएटेड भएको छैन। जुन बेला नेपालमा चाहिँ ल्याब थियो नि, जति बेला हामी सेलुलोइडमा फिल्म चाहिँ बनाउँथ्यौँ, त्यति बेला सर्टन वर्क चाहिँ त्यो ल्याबभित्र, अब त्यो कस्तो हुन्छ भनेदेखि नि सिनेमा चाहिँ उद्योगलाई आज यहाँसम्म पुर्याउनको लागि रेखा थापा, करिश्मा मानन्दरकै मात्र कन्ट्रिब्युसनले भयो होला त एकजना सरोजिनी नाम गरेको महिला हुनुहुन्थ्यो, एकजना गीता नाम गरेको महिला हुनुहुन्थ्यो। उहाँहरू कलर करेक्सनमा काम गर्नुहुन्थ्यो। जुन क्वालिटीको काम उहाँहरू गर्नुहुन्थ्यो नि, आई एम सो वेल इम्प्रेस्ड, not because they were ladies, they were one of the best technicians that I have ever come across in my life. God knows where they are. अब त्यो ल्याब भन्ने नै बन्द भइसक्यो अहिले। अब त्यो दुईटा हरेक रिलको दुईटा फ्रेम काटेर त्यो दुईटा फ्रेमबाट त्यो दुईटा फ्रेमको प्रिन्ट हेरेर त्यसमा कलर करेक्सन गर्नु पर्थ्यो। बुझ्नुभयो? सच अ टफ जब त्यो काम गर्नुहुन्थ्यो। अनि पछि गएर त्यो उहाँ सरोजिनीजीले त्यो केमिकल मिक्स गर्ने काम पनि गर्नुभयो। केमिकल मिक्स गर्नुपर्छ नि सिनेमा धुनलाई। अब त्यहाँ के नाम गरेको पदार्थ हुन्छ त्यो मलाई पनि थाहा छैन, तर हाल्नुपर्ने पदार्थ कम हाल्दा नि बिग्रिने भयो, नहाल्नुपर्ने पदार्थ धेरै हाल्दा नि बिग्रिने भयो। त्यो मात्रा मिलाउन उहाँको चाहिँ साह्रै जान्नुहुन्थ्यो अघि। अनि अर्को चैत्या देवीजीलाई चाहिँ हामी जहिले पनि कुमारीको हिरोइन, कुमारीको यहीँ हुनुहुन्छ भनेर चाहिँ हामी चाहिँ भन्छौँ होइन। वास्तवमा उहाँ चाहिँ सी इज अ डाइरेक्टर एन्ड स्क्रिप्ट राइटर, but she is such a director and script writer. She has never written a script for Nepalese film. She has never directed a film of Nepalese industry. उहाँको त्यो क्वालिटी हामीले एक्सप्लोइट गर्नुपर्ने होइन। अब त वृद्ध कति 60-70 कति वर्षको हुनुभयो, तर सर्टेन उहाँले भन्नुभएको जस्तो सी डिड डेभलप कपल अफ भेरी गुड स्क्रिप्ट्स
अनफर्चुनेटली इट डिडन्ट फाइन्ड प्रोड्युसर्स। अब मैले रिमार्केबली अब्जर्भ गरेको मान्छेहरूको बारेमा मात्रै कुरा गरेँ है, त्यो उहाँ हुनुभयो। अब अभिनयको क्षेत्रमा त कति कति तसर्थ जो चलचित्रको पर्दामा देखिए तिनले मात्र आर्जियाको नेपाली चलचित्र उद्योग होइन, त्यसमा थुप्रै चाहिँ अब सरोजिनीजीहरूको, अर्को कृष्ण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, ही वाज द फर्स्ट ल्याब टेक्निशियन अफ नेपाल। फर्स्ट कमेडियनको चर्चा हुन्छ, फर्स्ट ल्याब टेक्निशियनको चर्चा हुनु पर्यो। He went for further study to London, where Mr. Om comes from. He received gold medal there. Have you ever heard his name? Has your college called him for guest lecture? अभिनयको क्षेत्रमा त भारतका मात्र होइन कि हलिउडका एक्ट्रेसेसहरू तिनीहरूको बुढासम्म पनि चाहिँ आउने काम गर्न नसकिने प्रतिभा भएका महिला कलाकारहरू नेपालमा